पहिल्यै भनेकै थियो नि त प्रचण्डले, अब म गाउँ जान्छु, गाउँमै बस्छु इत्यादि भनि नै सकेको हो नि। माओवादी त धेरै नै विपन्नतातिर गइराखेको छ नि त। त्यस विपन्नताको छटपटाहट हो यो। सिन्धुली चाहिँ निर्वाचन क्षेत्रकै लागि सबभन्दा सेफ अरे नि त माओवादीको त्यो क्षेत्र चाहिँ। त्यहाँ पनि त्यही भने, फेरि रुकुममा पनि त्यही भन्दैछन्। कम्युनिस्ट आन्दोलनभित्र अभ्यास हाल्ने त वास्तवमा प्रचण्डै हुन् नि। ऐयासी जीवनशैली, गाडीको काफिला, भयङ्करको आलिसन भवनमा डेराको नाममा मोज मस्ती, यो त प्रचण्डले नै ल्याएको संस्कार हो नि त। यो उनको छटपटाट नै जस्तो देखिन्छ। तर अब भित्र के हो फेरि यो पनि त भन्न सकिँदैन। राजाले त्यहाँ गएर बोले आई डोन्ट नो हिन्दी, त्यसको जवाफमा प्रचण्डले आई स्पिक हिन्दी एन्ड हि जस्ट स्पिक्स। अब यसमा डिबेट गरौँ, के भन्छन् त उनका कार्यकर्ताहरू, भक्तजनहरू छन् नि तल, बोल्नै हुँदैन। उनीहरूलाई मन नपर्ने कुरा भन्यो भने अहिले नै कुट्न आउँछन् उनीहरू। सुई उहीँ अमेरिकामा हुन्छन् अनि ठक्क आफ्नो बाउ अथवा हजुरबाउ मन्त्री प्रधानमन्त्री हुने बेला घुइँ आउँछन् अनि उनीहरू नै सल्लाहकारको मण्डलीमा बस्छन्। बुढो रिटायर हुने बित्तिकै जुरुक्क उठ्छन्। फेरि के हो भाइ यो त भएन नि भन्दाखेरि होइन यो हो भन्छन् उनीहरू। मलाई त्यो कन्भिन्सिङ पनि लाग्यो। यो रहेछ कारण त। अब गोकुल बास्कोटाहरू कुर्लिन्छन् त्यहाँ, होइन ओलीको त उनले भनेकै छ नि त, समर्थन फिर्ता लियो भने राजीनामा, गठबन्धनको कुरा आयो भनेदेखि मध्यावधि भनेकै छ त बाबु। अब बिहान मात्रै मैले कतिपय यो माओवादीकै कार्यकर्ता इत्यादिसँग के हो तिमीहरूको यस्तो भन्ने कुरा गर्दाखेरि उनीहरूको बुझाइ चाहिँ त्यो रहेछ, हामी कुनै खालको समर्थन फिर्ता लिनेपट्टि छैन, किनभने मधेसवादी नै निर्णायक हुन्। अनि प्रचण्डलाई चाहिँ विदेशी षड्यन्त्र भन्नु भनेको छ, उनले त्यति मात्रै भनेको छ। अनि अरू चाहिँ चाहिने नचाहिनेतिर मुख फर्काएर बसिरहेछन्। त्यो क्रोनोलोजिकल छ त यो त। मसँग त्यसको डकुमेन्ट यसैमा पनि छ। अहिले म जम्मै पढेर सुनाइदिन सक्छु। त्यसलाई रोक्नको लागि, मधेसीलाई खेलाएर गलाउनको लागि प्रचण्डले यो हत्कण्डा प्रयोग गर्नाले यो स्थिति रहिरहेको भन्ने छ। सुरेन्द्र कृषि समाप्त भयो दरबारिया भन्दै आएका थाङ्नाहरूले। अब यो त मैले आफै भोगेको कुरा हो नि त यो। इन्डियन एम्बेसी गयो सिद्धियो, त्यसो भने मै इन्डियन एम्बेसीमा गएँ सिद्धिएँ त। 1000 वर्षमा पनि यो बाटोबाट नेपालमा सर्वहारा वर्गको अधिनायकत्व हुँदैन। यदि कसैले मलाई एक्सपर्ट मान्छ भने म यो भनिदिन्छु अहिले नै। अब गर्नुपर्छ त पावरकै कल हो यो। पावर सेयरिङका माध्यमबाट जवाफदेही राज्य प्रणालीमा जानुपर्छ, सिम्पल छ। दलितको कुरामा दलितलाई हामीले धेरै नै अमानवीय व्यवहार गरेका छौँ भन्नेमा म आफै कन्भिन्स छु भित्रबाट। मधेसको पपुलेसनलाई पनि हामीले हेपेको नै छ भन्ने लाग्छ मलाई। त्यसपछि जनजाति र महिलाको कुरा आउँछ। त यो त ग्राउन्ड रियालिटी हो नि। जस्तो स्विजरल्यान्डमा कस्तो हुन्छ भने कुनै पनि विषय चाहिँ विवादमा आयो, 7-7 दिनमा चाहिँ 20 दिनमा चाहिँ त्यहाँ जनमत सङ्ग्रह हुन्छ। अहिले आएर हामी गर्ने कि नगर्ने भनेर लडाइँ गरिरहेछ। यस्तो पनि हुन्छ। त्यसमा जनमत सङ्ग्रह गरिदिनु पर्यो। के यसमा के छ त नेपाली जनताको? त्यही सचिवले चाहिँ एक ठाउँमा मैले के बोल्दै गरेको सुने भने यो एमसिसीलाई लिएर त हामीले पुनर्विचार गर्नुपर्छ। ल, आफू सचिव हुँदा त्यो ड्राफ्ट गर्छ, आफू रिटायर भएपछि त्यसमा पुनर्विचार गर्नुपर्छ भन्छ। अब नेता त ल बिचारा अनपढ भयो, सारा भयो। त्यस्ता सचिवको नाम भन्न मिल्दैन। गेवाली भनिसकेँ त बाबु मैले, कृष्ण गेवाली भन्यो क्यारे। जहाँ राष्ट्रपतिको तलब 1.5 लाख छ त्यहाँ त्यो खरदारले किन खानु पर्यो 10 लाख महिनाको, र त्यसको अफिस याकै नीतिमा छ। याकै नीति सबैभन्दा महँगो, नेपालको सबभन्दा कस्टली होटल। अर्थ मन्त्रालयमा त्यसको मिलेनियम सम्बन्धी विभाग छ। अब अहिले लीलामणि पोखरेलहरू किताब लेखेर हिँड्छन्। म त छक्कै पर्छु के म त। अब आँखाको अगाडि प्रचण्डले एमसिसी विरोधी नारा रोकेन, किनभने यसको सुरुवात गरेकै प्रचण्डले हो। तर धेरै मान्छेहरू काङ्ग्रेसले भनिरहेछन्। ल हेर, मैले भनिहालेँ यसको सुरुवात भयो बाबुरामको क्याबिनेट 68 मा। यस, त्यति बेला हाम्रो महाराजी चाहिँ एमसिसी मन्त्री छन्, अर्थमन्त्री छन्। अनि त्यो काण्ड एमसिसीले गर्दाखेरि उनीमाथि काण्ड लाग्यो भनेर हल्ला गरे बाहिर। सम्बन्धित नै कुरा छैन कि। उनले आफै भनिरहेछ म एमसिसी विरुद्धमा हुँदै होइन भनेर। तर एमसिसीको कारणले उनीमाथि केटी काण्ड लाग्यो भन्ने भयो। अब त्यसकारण राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन।
तर अब त्यहाँ सबैलाई एउटा होमवर्क दिएको थियो अरे। देवयानीलाई एउटा होमवर्क, ज्ञानेन्द्रलाई एउटा होमवर्क, पारसलाई एउटा होमवर्क, अर्कालाई अर्को होमवर्क, ऐश्वर्यलाई अर्को होमवर्क, र त्यो जम्मैलाई एक अर्कासँग चाहिँ जोडिन नदिने खेल थियो अरे त्यहाँ। ऐश्वर्यलाई जसरी पनि तिमीले चाहिँ देवयानीसँग वैवाहिक कुरा मान्नुहुन्न मात्रै भनेको छ। देवयानीलाई रानी भएपछि मात्रै बिहा गर्ने, नत्र नगर्ने, देवयानीलाई त्यो भनिएको छ। दिपेन्द्रलाई म त्योभन्दा पढ्तिर म गर्दिनँ, यो छ। सबैलाई एउटा एउटा होमवर्क दिएको छ र यो हामी किन गरिरहेछौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन। डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। धेरै मानिसहरू समीकरण किन बनेन, प्रचण्ड किन समर्थन फिर्ता लिँदैनन् भन्ने कुराको चित्तबुद्ध उत्तर पाइराखेका छैनन्। डाक्टर साहबले पनि भन्नुभएको छ, तर अझै पनि मानिसहरूको कौतूहलता चाहिँ यथावत देखिन्छ आम सञ्चार माध्यमहरूमा हेर्ने हो भने। यो ठ्याक्कै भएको चाहिँ के हो डाक्टर साहब बताइदिनु त। अब यसको चाहिँ दुईवटा पहलीबाट हेर्नु मैले लेख्दा उचित हुन्छ। एउटा चाहिँ खुलेआम अब ओलीका समर्थक, ओली पक्षीय सत्ता पक्षीय मान्छेहरूले चाहिँ ल समर्थन फिर्ता ल्याउ न तिमीहरूको दम छ भने भनेर चुनौती दिइरहेका छन्। संसदभित्र पनि त्यस्तो आवाज उठ्यो, कविता चिराउन थाले नेताहरू। यो विषयलाई त एउटा प्रचण्डले नैतिकताको राजनीति गरेनन् भन्ने खालको प्रश्न आम रूपमा उठेको छ। प्रचण्डको यो हदसम्मको निरीहता के हो? अनि प्रधानमन्त्री जस्तो पद खानलाई दायाँ बायाँ जेसुकै गर्न तयार हुने मधेसवादी काङ्ग्रेसको मनोविज्ञान के हो बताइदिनु। होइन, अब मधेसवादी काङ्ग्रेसको त जहाँ पनि पुग्ने, जता पनि जाने खालको लेभल अहिले मैले त देखिएको छैन। उनीहरू त्यो लेभलमा पनि आउन बेर नमान्ने तत्त्वहरू हुन्। विगत समयमा राप्रपाले यस्तै गर्थ्यो, हामी देखिआएका छौँ। 18 सिट हुँदाखेरि 2-2जना प्रधानमन्त्री बनाएर 18जनालाई क्याबिनेटमा सम्म पनि हाले। 18जनाले 18 क्याबिनेट पनि भोगे। चन्द र थापा त आलो पालो प्रधानमन्त्री भए नै भए। एकपल्ट एमालेको घोडा चढ्यो, अर्कोपल्ट काङ्ग्रेसको घोडा चढ्यो। कमल थापा त मन्त्री त कति हो कति। त्यसपछि जनता उठेर अहिले कमल थापालाई पनि ठेगानमा लगाइदिए, अरू प्रवृत्तिहरूलाई पनि ठेगानमा लगाइदिए। यो विगत छ। अब अहिले जो स्थिति उत्पन्न भइराखेको छ, मान्छेहरूको भनाइ के छ भने यो फिर्तावाला कुरा हुने बित्तिकै त्यो ठाउँमा ठ्याक्कै मधेसवादी आइपुग्छन् भन्ने छ। त्यसलाई रोक्नको लागि, मधेसीलाई खेलाएर गलाउनको लागि प्रचण्डले यो हदगण्डा प्रयोग गर्नाले यो स्थिति रहिरहेको भन्ने छ क्या अहिलेको बजारको घर घरको चर्चा त्यो छ अहिलेको चाहिँ। त्यसो हो भने अब आज जनआन्दोलन दिवस पनि हो। जनआन्दोलनलाई कसरी सम्झिनुहुन्छ, अर्थात् त्यो जनआन्दोलनको सार्थकता औचित्य के थियो भन्ने कुरा अलि पछि म डाक्टर साहबले जिज्ञासा राख्छु। तर यो जनआन्दोलन दिवसको सन्दर्भ पारेर प्रचण्ड रुकुम पुग्नुभयो। प्रचण्डलाई फेरि 12-14 वर्षपछि रुकुमको माया लागेको हो कि प्रचण्डले रुकुमै गएर यो दिवस मनाउनुको अर्थ के हो, उहाँको मनोविज्ञान के हो, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? अनि यो त पहिल्यै भनेकै थियो नि त प्रचण्डले, अब म गाउँ जान्छु, गाउँमै बस्छु इत्यादि भनिनै सकेको हो नि, यही बिचमा भनिसकेको हो। होइन, निर्वाचन क्षेत्र खोजेको हो कि यो चाहिँ लाटा मगरलाई फेरि बन्दुक बोकाउँ भन्ने कुरा हो कि के हो? प्रचण्ड त्यो त्यही बेलै भनेको हो। त्यो यो नयाँ भइराखेको छैन परिघटना, खालि एक्सनमा आइरहेको जस्तो मात्रै। मुख्य कुरा चाहिँ के भनेदेखि अब राजनीति त बिग्रिँदै गयो नि त। गाउँका जनताहरू त चिडिँदै गए। सहरबाट पनि अधिकांश ठाउँबाट विस्थापनको स्थिति नै छ माओवादीको। प्रचण्डको दोस्रो संविधान सभाको निर्वाचनमा यहाँ उम्मेदवारी दिनेसम्मको स्थिति भएन, जुन चाहिँ जहाँ गए पनि प्रचण्डले नजित्ने भन्ने कुरै हुँदैन थियो। पहिलो संविधान सभामा त्यही नै नतिजा आयो। अब यस अन्तरालमा त माओवादी त धेरै नै विपन्नतातिर गइराखेको छ नि त। त्यस विपन्नताको छटपटाहट हो यो। कहाँ चाहिँ भरपर्दो तरुल पाइन्छ त्यो न खोज्नु पर्यो किसानले त। होइन, उहाँले रुकुम गएर दिन खोजेको सन्देश के हो? अब म रुकुममै आएर रुकुमलाई निर्वाचन क्षेत्र बनाउँछु भन्ने, उहाँलाई रुकुमलाई बनाउनुपर्छ निर्वाचन क्षेत्र, उहाँको आफ्नो अब थलो चाहिँ त्यहीँ बनाउने भन्ने, निर्वाचन क्षेत्र त्यहाँ बनाउने भन्ने मनसाय हो कि होइन? फेरि अब क्रान्ति गर्नु पर्यो, म चाहिँ अब इमान्दारपूर्वक तपाईँहरूसँग आउँछु भनेर त्यहाँ एउटा सन्देश दिन पुगेका हुन् कि अब प्रचण्ड रुकुम गएपछि एउटा सन्देश हुन्छ भन्ने खालको बुझाइ पनि चर्चा भएको छ क्या अहिले बजारमा। किनभने रुकुमलाई नै उद्गम थलो बनाएर, रुकुम रोल्पालाई उद्गम थलो बनाएर युद्ध गरे। आज यति वर्षपछि उनलाई रुकुमको सम्झना आयो। यो के हो प्रचण्डले गरेको?
भन्नेमा मानिसहरूले धेरै खालका कोणबाट जिज्ञासा राखेका छन्। होइन, अब यो एउटा लिडरको स्वाभाविक एउटा अपेक्षाबाट यस्तो भएको हो कि जस्तो पनि देखिन्छ। जस्तो अब श्रीमतीको उपचार गर्न गयो, मोदीलाई भेट्न गए भनिदियो, दूतावास गयो, दलाली गर्न गए भनिदियो, हिन्दीमा बोले किन हिन्दीमा भनिदियो। अब अस्ति सिन्धुली गए, अब त्यहाँ भन्थे मलाई सिन्धुली चाहिँ निर्वाचन क्षेत्रकै लागि सबभन्दा सेफ अरे नि त माओवादीको त्यो क्षेत्र चाहिँ, त्यहाँ पनि त्यही भने फेरि रुकुममा पनि त्यही भन्दैछन् भनेपछि त हामीले त यस्तोमा हल्का टिप्पणी गऱ्यौँ भने त फस्ने भयो नि। त्यस कारण यसको चाहिँ के हो भने जहाँबाट उनीहरूले जनयुद्ध गरे पनि ग्रामीण इलाकाको महत्त्व जे भए पनि सार कुरा चाहिँ के भने उनीहरूले ग्रामीण क्षेत्र त छोड्दै आएको यो 10 वर्षको अभ्यास हो। त्यो त जसले पनि भन्न सक्ने कुरा हो। उनीहरूले प्रचण्ड नै हुन् याकेन यतिमा, सिकुटेको रिसोर्टमा, अनि मदिराको पार्टीमा, कम्युनिस्ट आन्दोलनभित्र अभ्यास हाल्ने त वास्तवमा प्रचण्डै हुन् नि। ऐयासी जीवनशैली, गाडीको काफिला, भयङ्करको आलिसन भवनमा डेराको नाममा मोज मस्ती, यो त प्रचण्डले नै ल्याएको संस्कार हो नि त। यसले गर्दा अब भनौँ न प्रचण्डलाई भेट्न नै एउटा साधारण रुकुमको जनतालाई, रोल्पाको जनतालाई प्रचण्डसँग भेटघाट गर्ने कुरा कल्पना गर्न सकिँदो हो? सुरक्षाको कतिवटा त्यहाँ संयन्त्र हुँदो, कति तह हुँदो। यसले के गरायो त प्रचण्डलाई भन्दाखेरि अलग थलग बनायो आम कार्यकर्ता, जनता इत्यादिबाट। त्यसलाई पुनर्ताजगी गर्नको लागि वा लिङ्क गर्नको लागिको एउटा हथकण्डा हुनसक्छ। यो खालि मैले एउटा अनुमान मात्रै गरेको, चुनावै क्षेत्रको कुरा नि हुनसक्छ, अथवा यो बिचमा हाम्रो जनार्दन अलिकति साइलेन्ट जस्तो देखिए, त्यो जनार्दनकै प्रभावमा रहेको क्षेत्र भन्ने छ, वा त्यहाँ पो अलिकति यसो भन्ने प्रवेशको लागि प्रवेशाङ्क हो कि बा के पनि भन्न सकिँदैन नि। तर यही सिनारियोभित्र चाहिँ प्रचण्डको रुकुम भ्रमण हो। म यसलाई त्यसरी शङ्काको दृष्टिकोणले म हेर्न चाहन्न, किनभने अघि मैले भने यो सहरीकरणको जुन प्रवृत्ति, ऐयासी र विलासी जुन प्रवृत्ति, त्यसले गर्दाखेरि जनतासँग अलग थलग भएबाट राजनीतिक रूपमा बेहोर्नु परेको क्षय, त्यसको पुर्तालको लागि प्रचण्डले खोलेको नयाँ एउटा मोर्चा भन्ने मेरो आफ्नो बुझाइ चाहिँ यो छ। अब तपसिलमा अरू कुराहरू भए भने अनि रुकुमै जानु अन्यथा त होइन, उनी गाउँमा जनतासँग भेट्न गए, राम्रो कुरा हो, रूपान्तरण भएछ भन्ने पनि बुझ्यो होला रुकुमका जनताले। प्रचण्ड अब आउनुहुन्छ भन्ने पनि सोचेका होलान् कतिले। त्यो तपसिलको कुरा भयो, प्रचण्ड के गर्नुहुन्छ त्यो अर्कै विषय हो। तर डाक्टर साहब यहाँ प्रचण्ड मात्रै के गर्नुहुन्छ भन्ने कुरा होइन, यहाँ ओलीजी अब के गर्नुहुन्छ भन्ने पनि छ। यही बेला राजा ज्ञानेन्द्र के गर्नुहुन्छ भन्ने अर्को जिज्ञासा पनि मानिसमा थपियो। तारको तार भारत जाँदै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र, यो फेरि 26 गतेमा जाँदै हुनुहुन्छ। यो उहाँको निरन्तर बाक्लो भारत भ्रमणलाई कसरी लिन सकिन्छ? मान्छेहरूले विभिन्न खालको तर्कहरू गरेका छन्। अलि डाक्टर साहब उदारै हुनुहुन्छ यस्तो भ्रमण श्रमण गर्ने कुरामा चाहिँ, तैपनि अब यो धार्मिक कार्यक्रम मात्रै राजाको हो भनेर मान्ने कि अरू पनि हुनसक्छ भन्ने मान्ने, के मान्न सकिन्छ? होइन, अरू मान्न सकिन्छ, किनभने सबै च्याखे दावा हालिराखेका हुन्छन् र यो सबै राजनीतिको चाहिँ शुभ लाभ गर्ने थलो भारत भन्ने कुरा अब स्थापित भइसक्यो। राजादेखि रङ्कसँग कुरा त्यही हो। तर हामीले चाहिँ खालि के गर्यौँ भनेदेखि हामीले जनआन्दोलन त्यहीँ बसेर गऱ्यौँ, 12 बुन्दे त्यहीँ बसेर गऱ्यौँ, जनयुद्ध त्यहीँ बसेर गऱ्यौँ। यो सब गर्दाखेरि भारत हामीलाई मित्र नै हुने। अब त्यसपछिको प्रक्रियामा उसले पनि त केही सोचेको होला नि त। मैले जनयुद्ध गराएँ, मैले जनआन्दोलन गराएँ, मैले 12 बुन्दे गराएँ, मैले फलानो गराएँ भनेर उसले पनि थोरै आश गर्यो भने त्यसलाई चाहिँ हामीले दुध काट्नुको के अर्थ हुन्छ? मैले यो मात्रै भनेको। अब राजाको ठाउँमा आउँदाखेरि राजालाई पनि उस्तै छटपटाट छ। अब योगीलाईसम्म गएर भेटेका छन् राजाले। अब मोदीले भेट नदिएको भन्ने नै यहाँबाट बुझिन्छ। यो चोटि पनि मोदीसँग नै भन्थे राजाको पछि लाग्ने मान्छेहरू। कलकत्ता घुमेर आए भन्ने कुरा सुन्यो, दार्जिलिङ घुमेर आएको त हामीले पनि देख्यौँ। त यो उनको छटपटाट नै जस्तो देखिन्छ। तर अब भित्र के हो फेरि यो पनि त भन्न सकिँदैन, किन उनले हिँड्नै नपाउने एकजना सम्मानित नागरिक हुन्।
त्यसो भने उनले चाहिँ निर्मल निवासै बसै गर्नुपर्ने, त्यो पनि त हुँदैन होला। हामीलाई पनि घुम्न मनपर्छ, हामी पनि गइरहेका हुन्छौँ चारतिर, त हामी पनि चारथोक गरिरहेका हुन्छौँ। फेरि हामीले चाहिँ जे गर्दा नि हुने, कुनै अर्कोले चाहिँ केही पनि गर्नु नहुने भन्ने सोचाइ त मैले देख्दा त्रुटिपूर्ण हो र त्यो मनोरोग हो भनेको छु मैले चाहिँ। जस्तो मलाई नै भने नि त, म चाहिँ घर बन्दगी राखेर अपरेसन गराउँछु, यिनीहरू रहले उपचार गराइदियो भन्छन्। मैले आफै भोगेँ नि त्यो कुरा त। मैले राजासँग एउटा मैत्रीपूर्ण भेटघाट, शिष्टाचार भेटघाट र मेरो हार्डवर्डमा एउटा प्रेजेन्टेसन थियो। त्यो प्रेजेन्टेसनलाई लिएर म क्वेसनर लिएर चाहिँ म राजा कहाँ गइरहेको छु, सूर्येन्द्र कृषि समाप्त भयो दरबारिया भन्दै यहाँका थाङ्नाहरूले। अब यो त मैले आफै भोगेको कुरा हो नि त यो। त्यसपछि मलाई 7-8वटा चाहिँ समूहमा म आबद्ध थिएँ। अप्पर कर्णाली, सुस्ता बचाऊ, फलानो, कमसेकम 8वटा राष्ट्रिय जागरण अभियानमा म थिएँ। सारा संस्थाहरूमा त म माथिल्लो तहमा थिएँ नि त। त्यसपछि म एकाएक दरबारिया भएँ। अब मलाई आफै थाहा छ नि यिनीहरू कस्ता मान्छे हुन् भनेर। अब यही कुरा प्रचण्डमा भयो, ज्ञानेन्द्रमा भयो भने अनि म कहाँ उत्तेजित हुन्छु, हुन्न नि। यो मनोरोग हो नेपालीहरूको। इन्डियन एम्बेसी गयो, सिद्धियो। त्यसो भने मै इन्डियन एम्बेसीमा गएँ, सिद्धिएँ त। कामले पनि जान सकिन्छ, मित्रता पनि हुनसक्छ, शिष्टाचार पनि हुनसक्छ। जनताले आशंका गरे जस्तो अर्कै हिसाब पनि जे पनि हुनसक्ने हो नि त। तर जबसम्म पुष्टि हुँदैन कि मैले त्यहाँ कुनै यो वा त्यो काम गरेको हो वा होइन, त्यो नहुँदासम्म त मान्छेको चरित्र हत्या गर्नु त उचित भएन नि त। हाम्रो चाहिँ जस्तो आफ्नो वाइफलाई लिएर चाहिँ प्रचण्ड बम्बे गए, अब हुँया लगाइदिए। श्रीमती त बाहना मात्रै हो, वास्तवमा चाहिँ यस्तो हो भनिदिए। अब राजाको कुरा अहिले आइ नै रहेको छ। राजा त गत वर्ष बम्बे नै पुगिरहेको थिए, यो सन्त महन्तहरूको एउटा सम्मेलनमा पुगिरहेको थिए र सोहा गरिरहेको थिए त्यहाँ। अब फेरि अहिले त्यस्तो भयो भने अब राजा जस्तो मान्छे त्यहाँ गएर के हुन्छ के हुँदैन भन्ने कुरा बुझ्दैनन् र बुझ्छन् नि, तर त्यो उनको त राजनीति हो नि, पक्का कुरा छ त्यो त। तर हाम्रो भनाइ के भने त्यो राजनीतिबाट बेनिफिट त हुन्छ राजालाई, कहीँ नाङ्गिने कुरा मात्रै त हुँदैन। हाम्रो पक्ष चाहिँ, हाम्रो रिमार्क चाहिँ यहाँ हो। तर हामीलाई यो लागेको छ भन्दैमा अनि यो कुरा यस्तो हो उस्तो हो भनेर चाहिँ एउटा निर्णय गर्दै हिँड्नु चाहिँ मैले देख्दा हाम्रो मनोरोग हो। त्यो मनोरोगबाट हामी आफैले चाहिँ बाहिर आउनु राम्रो हुन्छ क्या। किन सबै देख्यौँ नि त हामीले। जस्तो माओवादीको चाहिँ गुरिल्लाहरूको तालिम चक्रता हुने कुरा मैले पहिला गरेँ विवेक शाहको किताबमा, अहिले पनि छ। त्यस्तो इतिहास भएको हुनाले जनताले आशंका गर्नु त स्वाभाविक। यस हो, अघि मैले भने त्यस कारण जस्तो मैले भने नि हामी गरेको पनि हुनसक्छ नगरेको पनि हुनसक्छ। जस्तो हिन्दी बोले, ल यसैमा हामी डिबेट गरौँ न त, कस्तो कुरा हो त हिन्दी बोल्नु। राजाले त्यहाँ गएर बोले आई डोन्ट नो हिन्दी, त्यसको जवाफमा प्रचण्डले आई स्पिक हिन्दी एन्ड हि जस्ट स्पिक्स। अब यसमा डिबेट गरौँ, के भन्छन् त उनका कार्यकर्ताहरू, भक्तजनहरू छन् नि तल, बोल्नै हुँदैन। उनीहरूलाई मन नपर्ने कुरा भन्यो भने अहिले नै कुट्न आउँछन् उनीहरू। ढिलो भइसक्यो नि, अब उनीहरूले सोच्ने बेला भइसक्यो। उनीहरूले के का लागि शहादत गरेका हुन्, यहाँ के भइराखेको छ, उनीहरूको लडाइँ के का लागि थियो। हिजो पनि हामी एउटा कार्यक्रममा थियौँ, सम्पूर्ण रूपमा चाहिँ धर्मनिरपेक्षताको, सङ्घीयताको, गणतन्त्रको गौरवगाथा गाइराखेका छन् नेताहरूले। ल त्यो कुरा त आयो, के माओवादीले त्यही कुराको लागि जनयुद्ध गरेको हो त? इमान्दार हुनु पऱ्यो नि। उसको त सर्वहारा वर्गको अधिनायकत्व विषयवस्तु हो नि त। सर्वहारा वर्गको अधिनायकत्वतिर यो मुख फर्किया छ त, इमान्दार हुनु पऱ्यो नि त। 1000 वर्षमा पनि यो बाटोबाट नेपालमा सर्वहारा वर्गको अधिनायकत्व हुँदैन। यदि कसैले मलाई एक्सपर्ट मान्छ भने म यो भनिदिन्छु अहिले नै। तर बा सोचिरहेको होला कि यहाँबाटै हामी चाहिँ समाजवाद उन्मुख संविधान भनिदिएको छ। फेरि यहाँ हो त समाजवाद उन्मुख, यो बाटो समाजवादसम्म पुग्छ त? यो त ठगी हो नि। यो कुरामा चाहिँ पटक्कै केन्द्रित छैन। अनि बम्बे गयो भने किन, भारतीय दूतावास गयो भने किन, रुकुम गयो भने किन? मैले देख्दा यो हाम्रो मनोरोग हो। कोही पनि काहीँ पनि जान असहज होइन, अस्वाभाविक होइन, स्वाभाविकै हो। मुख्य कुरा त्यहाँ गएर के गर्छ गरिन्छ भन्ने कुरालाई आधार मानेर हामी धारणा बनाउनु मैले त राम्रो हुन्छ। होइन भने हामी चाहिँ फेरि अब यही कुरा जस्तो भनौँ न, अब हिजै पनि अब सामान्यतया के छ भने कि इन्टरनेसनल ल्याङ्ग्वेज बोल्नु पऱ्यो, ठिक छ। लोकल ल्याङ्ग्वेज बोल्न मन पऱ्यो भने मैथिली बोल्नु पऱ्यो, मैथिलीमा बोल्नु पऱ्यो नि। होइन भने चाहिँ नेपालीमा बोल्नु पऱ्यो, मैथिलीमा लोकल मान्छेले चाहिँ ट्रान्सलेट गरिदिनु पऱ्यो।
बुझिँदैन भने यो अभ्यास चाहिँ यो हो, स्तरीय अभ्यास चाहिँ यो। तर हिजैदेखि त्यसरी बोल्ने प्रचलन छ। बिपी कोइरालाले पनि हिन्दीमा बोलेको मलाई एकदम कम सम्झना छ, किनभने एक त अङ्ग्रेजी पनि राम्रो थियो उनको। अब बिपीको कुरा गर्दाखेरि त राजासँग पनि बिपी कोइराला कहिले पनि अङ्ग्रेजीमा कुरा गर्ने, किनभने सरकार महाराज भन्नु पर्यो। अब अङ्ग्रेजीमा त यु मेजेस्टी फलानुबाट काम चल्ने भयो। अब त्यहाँ त दरबारिया भाषा प्रयोग गर्नु पर्यो। त्यसबाट बच्नको लागि पनि बिपी चाहिँ अङ्ग्रेजीमा राजासँग कुरा। अब राजालाई पनि हाम्रो आँखा अगाडि राजा वीरेन्द्रलाई त नेपाल भन्न पनि आउँदैन थियो, नेपाल भन्थे उनी। अहिले पनि ज्ञानेन्द्रको टोङ हामीले हेऱ्यौँ भने उनलाई चाहिँ नेपाली बोल्न असजिलो हो कि भन्ने हामी परेबाट देख्छौँ, किनभने दरबारभित्र पनि अङ्ग्रेजी नै अभ्यास हुन्छ। त्यसलाई के भन्ने त, भाषाकै कुरा गर्ने पनि त्यो के हो त? अब अरू संस्कार संस्कृतिकै कुरा गर्ने भने के नेपालीपन छ त त्यहाँ? नेपाली संस्कृति छ त त्यहाँ? त्यो खानपान रहनसहन हो त त्यो? त्यस कारणले यो सबै अन्धराष्ट्रवाद हो। अन्धराष्ट्रवादतिर चाहिँ हामीलाई डोर्याइदिइराख्नाले यी जम्मै जति पनि नेता महानेता जति पनि छन् नि, यी जम्मैका छोराछोरीले नेपाली शिक्षा दीक्षा नेपाललाई कर्मभूमि बनाएकै हुँदैन नि। मलाई लाग्छ बिरलैका मात्रै शाखा सन्तानहरू त्यो बाटोमा अगाडि बढेका होलान्। सुई उहीँ अमेरिकामा हुन्छन् अनि ठक्क आफ्नो बाउ अथवा हजुरबाउ मन्त्री प्रधानमन्त्री हुने बेला घुइँ आउँछन् अनि उनीहरू नै सल्लाहकारको मण्डलीमा बस्छन्। बुढो रिटायर हुने बित्तिकै जुरुक्क उठ्छन्, फेरि अमेरिकाको अमेरिका। यो त हामी देखिरहेछौँ। यसलाई चाहिँ हामी केन्द्रीय विषय बनाउँ न। प्रचण्ड सिन्धुली गए, प्रचण्ड बम्बे गए, प्रचण्ड रुकुम गए, त्यसलाई विषयवस्तु बनाउनुभन्दा यो कस्तो प्रवृत्ति हो यसलाई हामी विषयवस्तु बनाउँ न। यो मैले लेख्दा महत्त्वपूर्ण हुन्छ। यो कुरा चाहिँ मैले लेख्दा त्यति महत्त्वको हुँदैन। यद्यपि राजनीतिक रूपमा पुनर्मूल्याङ्कन, रिभिजिट अफ द रङ थिङ्स ले नै प्रचण्डलाई रुकुम पुर्याएको भन्ने कुरा चाहिँ पोलिटिकल्ली फेरि सत्य छ, मान्न सकिन्छ। डाक्टर साहब, यो समग्र विषय जो पैदा गरेका छन्, डाक्टर साहबले पटक पटक भन्नुभएको छ यो आजको परिस्थिति पैदा हुनुको कारक प्रचण्डहरू हुन्, परिणाम केपी ओली हुन् भन्ने कुरा डाक्टर साहबले ठोकेर यो कुरा भनिराख्नु भएको छ। त यो परिणामका बिचमा काङ्ग्रेसले खेल्नुपर्ने जुन प्रतिपक्षको भूमिका हो त्यसको निर्णय पनि बडा हाँसउठ्दो हो कि अनौठो टाइपको हो कि कस्तो खालको हो भन्ने अहिले प्रश्न उठेको छ। उनले प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, राजीनामा गर्न दबाब गर्ने भन्ने खालको निर्णय गरेको छ। अविश्वासको प्रस्तावमा सघाउने या ओलीलाई हटाउने भन्ने खालको कुनै कानुनी निर्णय उसले गर्न सकेको स्थिति छैन। के खालको निर्णय हो नेपाली काङ्ग्रेसको त? होइन, यो चाहिँ अब मैले देख्दा डेमोक्रेटिकल्ली त काङ्ग्रेसको एकदम ठिक भूमिका हुन्छ यो। किनभने डेमोक्रेटिकल्ली हेर्दाखेरि चाहिँ काङ्ग्रेसलाई सरकार बनाउने म्यान्डेट होइन। डेमोक्रेटिकल्ली सिम्पल यति नै हो। अब जहाँसम्म यसले किन यस्तो गरिराखेको छ भन्ने कुरा हो। अब कतिले एमसिसी पनि यहाँभित्र छ भन्छन् र कतिपय फरेन, अघि म सुरुमा पनि भन्न खोज्दै थिएँ, रको चिफ त्यहाँ आए, रको चिफ त्यहाँ आइसकेपछि हाउस विघटित भयो। त्यस पछाडिको सिनारियो हेऱ्यो भने अब मधेसवादी इत्यादिकै कुरा गर्ने हो भने त केपी ओलीको त नामै सुन्नु नहुने मधेसवादीहरू हुन्। अब अहिले उनीहरू नै केपी ओलीको घर धाउनमा, त्यति मात्रै होइन चुचे नक्सामा पनि उनीहरू जोडिएकै हुन्। केपी ओली बाहेक अरूलाई विश्वास गर्न सक्ने स्थिति भएन भन्दैछन् मधेसवादी। सिधै कुरा अब त यो त अनौठो कुरा हो नि त। त यसले गर्दा काहीँ न काहीँ एउटा अन्तर्राष्ट्रिय एउटा इसाराले पनि काहीँ न काहीँ काम गरेको हो कि भन्ने चाहिँ देखिन्छ काहीँ न काहीँ। तर अब प्रचण्डको जुन हरकत भयो, कम्फर्टेबल गभर्मेन्ट भने उनले, हिन्दीको कुरा आयो, बम्बे भ्रमणको कुरा अघि पनि हामी नै गऱ्यौँ। त्यस कारण मधेसवादी नेताहरूको भनाइ के छ भने सुगौली सन्धिदेखि 1950 को सन्धि र संयुक्त विज्ञप्ति अनि महाकालीसम्म पनि टनकपुरको कुरा छोडिदिउँ, अप्पर कर्णालीको कुरा छोडिदिउँ, यी सबै चाहिँ ढाका टोपी दौरा सुरुवाल लाउनेहरूले नै गरेका छन्। यसमा प्रश्न नउठाउने। हाम्रो चाहिँ एउटा सांस्कृतिक सम्बन्ध वारिपारी भयो भने पनि अनि हामीलाई चाहिँ पारी नै लगेर जोड्ने, यो नेपालीले हामीसँग गरेको कस्तो व्यवहार हो भनिराखेका छन्। विचारणीय भयो नि त।
के चाहिँ हामीले त्यस्तो गऱ्यौँ? जस्तो योचोटि मैले चाहिँ यो सिन्धुपाल्चोक जिल्ला भ्रमण गरेँ, तातोपानी भ्रमण गर्दाखेरि वास्तवमा त्यो मलाई त्यसरी थाहा पनि थिएन कि पूर्ण रूपमा वारिपारी रहेछ नि त त्यहाँ पनि, जसरी यता हो पूर्ण रूपमा के भाषा एउटै आउने पूर्ण रूपमा के जसरी जस्तो वीरगञ्ज रक्सोल हुन्छ, जोगबनी विराटनगर हुन्छ, ठ्याक्कै त्यस्तै रहेछ त्यहाँ। त्यसलाई नेपालीहरूले दुरुपयोग गरेको हो कि भन्ने आशंका भएपछि तातोपानी बन्द गरिदिएको रहेछ उसले। यो रहेछ नि त विषय त, त्यो त हामीले यहाँ सुनेकै छैन। त यसरी कति विषयहरूप्रति हामी चाहिँ अलिकति दुई अर्थी अभ्यास पनि गरिआएका छौँ। यो पनि मैले देख्दा राम्रो चिज हुँदैन। हाम्रो जुन यो एउटा शैली छ, यो शैलीको कारणले चाहिँ हामीहरूले एउटा चाहिँ सन्तुलित र व्यवस्थित एउटा आचरण पनि, अब यसले दीर्घकालीन असर गर्छ नि त यसले। जस्तो अहिले चाहिँ सिन्धुपाल्चोकको सम्पूर्ण नाका चाहिँ केरुङ रसुवातिर सर्ने त्यो हिसाब रहेछ पारीको चाहिँ, हामीले सुनेकै छैन नि त्यो। र सम्पूर्ण रूपमा वैकल्पिक व्यवस्थापन यता केरुङतिर भइसकेको छ, किन उनीहरूको जमिन पनि त्यस्तै रहेछ। यताको चाहिँ त्यस्तै छ अरे भन्ने म सुन्छु, पुगेको छुइनँ। पुगुला भन्ने चाहिँ छ, पुगेको छुइनँ। अब यता तातोपानी भन्सार जुन तातोपानी ड्राई पोर्ट जो चाइनिजले नै निर्माण गरिदिएको, त्यसको बारेमा मैले पहिला पनि उल्लेख गरेको छु। सायद त्यतिको स्तरीय बिल्डिङ नेपालमा कमसेकम मैले चाहिँ देखाएको छैन। त्यो संरचना त्यहाँ छ, तर ढङढङती त्यहाँबाट अहिले काम हुँदैन। त फेरि क्षतिकै कुरा भयो नि त। अरबौँको संरचना बनाएको छ। मैले भने नेपालमा युरोप स्ट्यान्डर्डको बिल्डिङ मैले देखेकोमा त त्यति मात्रै हो। त्यो स्ट्यान्डर्डको बिल्डिङ मैले देखाएको छैन नेपालमा। यदि छ भने त्यो मैले पनि कुरा गरेँ, जुन माता तीर्थमा चाइनिजहरूले नै बनाइदिएको सशस्त्रको शिक्षालय हो, त्यो छ। अरू मैले कुनै पनि संरचना त्यस्तो देखेको छैन। तर उपयोग जिरो छ। चाडा ट्रक पनि आउँदैनन् दिनको, 200 मजदुरहरू बाहिर, कहिले यहाँ गाडी आउला र सामान खस्ला अनि बोकेर पेट पालुला भनेर 200 मजदुर बसिरहेछन् बाहिर। 4 वर्ष भइगयो नि त, 72 को भुइँचालोदेखिको स्थिति हो नि त यो। 73, 74, 75, 76, 77, 5 वर्षपछि। अनि के हो सरकारको, के हो त पोलिसी? तिनीहरूको चाहिँ रोजगारीको वैकल्पिक व्यवस्था खोइ? त्यो ड्राई पोर्टलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी चलायमान गर्ने भन्ने कुरा, दुई देशबीचको व्यापारिक वाणिज्य कुरालाई कसरी पुनर्ताजगी गर्ने भन्ने कुरा, यी सबै अन्यलग्रस्त बनेको स्थिति डाक्टर साहबले चित्रण गरिराख्नु भएको छ। अब यो समग्र राजनीति नै यस्तो भएपछि सबै कुरा यस्तो हुँदै गयो भने अब हाम्रो भविष्य चाहिँ के त हुन्छ, चाहिँ के त भन्नेतिर पनि प्रश्न आयो नि त डाक्टर साहब। हुन्छ चाहिँ के? अब ओलीजी कसरी अगाडि बढ्नुहुन्छ? अब ओलीजी कसरी बढ्नुहुन्छ भन्ने कुरा पनि गौण भइसक्यो क्या। हुन्छ के अब नेपाल र नेपालीको जीवनमा, यो राजनीतिमा के हुन खोजिराखेको छ र गर्नुपर्छ के बताइदिनुहोस् त। होइन, अब गर्नुपर्छ त पावरकै कल हो यो। पावर सेयरिङका माध्यमबाट जवाफदेही राज्य प्रणालीमा जानुपर्छ, सिम्पल छ। किनभने पावर सेयरिङमा म मात्रै त मात्रै भन्ने कुरा चाहिँ कसैले पनि मान्दो रहेछ। संसारव्यापी रूपमा हेरेँ, यी पनि मैले मान्छेको मनोभावना हेरेँ, बुझेँ। समुदायलाई नै के लागिरहेको छ भने हामी चाहिँ उत्पीडित छौँ, उपेक्षित छौँ भन्ने नै लागिरहेछ। मैले देख्दाखेरि जस्तो दलितको कुरामा दलितलाई हामीले धेरै नै अमानवीय व्यवहार गरेका छौँ भन्नेमा म आफै कन्भिन्स छु भित्रबाट। मधेसको पपुलेसनलाई पनि हामीले हेपेको नै छ भन्ने लाग्छ मलाई। त्यसपछि जनजाति र महिलाको कुरा आउँछ। त यो त ग्राउन्ड रियालिटी हो नि। उनीहरूले कुनै पनि नाममा उपेक्षित हुनुपर्ने त केही पनि कारण छैन नि। कोही चाहिँ दलित छ अनि अमानवीय व्यवहारको शिकार हुने, कोही महिला छ अमानवीय व्यवहारको शिकार हुने, कोही मधेसी छ अनि बिहारीसँग लगेर हामीले तुलना गरिदिने, त्यो अधिकार हामीलाई छैन नि। यो सबैको देश बराबर हो नि त। सामाजिक रूपमा जुन उनीहरूमाथि तिरस्कारको एउटा शिकारी छ, त्यो सामाजिक रूपमा त्यसलाई हामीले निर्मूल गर्ने त्यो नीति अख्तियार गर्नुपर्छ, 1। 2, जनसाङ्ख्यिक रूपमा जुन किसिमको बहिकरणको शिकार निश्चित समुदाय भएको भन्ने लागिराखेको छ, उसलाई चाहिँ पहुँचको एउटा प्रक्रियामा हाल्नुपर्छ। मैले त अझ के भनेको छु भने आलो पालो यो प्रधानमन्त्रीत्वको प्रणालीमा जाउँ हामीहरू।
एक जातिको मान्छे एकपल्ट प्रधानमन्त्री भयो भने 125 जाति छौँ हामी त। 125 जातिको पालो नआउँदासम्म अर्को जातिले त्यहाँ दिँदैमा जाउँ हामी। आखिर ओली नै प्रधानमन्त्री भयो भने पनि के हुँदो रहेछ र कसैलाई? ल छेत्री बाहुन अरे हामी, ल हामीलाई नै के हुन्छ त त्यसबाट? ल अहिले ओली 3 वर्ष लगातार प्रधानमन्त्री छन् होइन, के भयो त हामीलाई? के फरक पर्यो त? ल ओली जुन समुदायका छन् त्यो समुदाय यसो त्यो समुदायबाट चाहिँ नियुक्ति इत्यादिमा काहीँ खरेल भन्यो, काहीँ सङ्ग्रला भन्यो, काहीँ उप्रेती भन्यो, काहीँ सिटौला भन्यो, त्यस्तो त सुनिएको छ। तर आखिर त सबका सब सिटौलाले त त्यहाँ मौका त पाएको होइन होला, उप्रेतीले पनि मौका पाएको त होइन होला। त आखिर के पायो त त्यो समुदायले भन्दा अब अर्को समुदायले चाहिँ के ठान्यो भने यो चाहिँ छेत्री बाहुनले मात्रै खाए। अब यो कारणले जुन किसिमको दरार यहाँ बन्ने जस्तो म देख्छु, यो आरोप हामीले किन भोगिरहनु पर्यो? आलो पालो गर्ने 25 जनाको क्याबिनेट हुन्छ, 125 जाति हुन्छ, केही गर्दा पनि समावेशी हुन सक्दैन। त्यो एउटा पद्धति अपनाउँ हामीले, एउटा विधि बनाऊ र भनौँ यो है भनेर। क्षतिपूर्ति जस्तो इजरायलमा कस्तो चलन छ, संयुक्त सरकार बन्छ धेरै जसो। इजरायलमा कस्तो हुन्छ भनेदेखि विदेश मन्त्री र प्रधानमन्त्रीको बिचमा चाहिँ अब बेग्ला बेग्लै समूहको एउटा विदेश मन्त्री एउटा प्रधानमन्त्री गर्छन् र 2.5 वर्ष प्रधानमन्त्री भएको अब विदेश मन्त्रीमा आउने, विदेश मन्त्री 2.5 वर्ष भएको मान्छे प्रधानमन्त्रीमा जाने। इजरायलमा भयो, इटालीमा भयो, एकदम अस्थिर चाहिँ राजनीतिक प्रणाली भएका मुलुकहरू हुन् नि यिनीहरू, जहाँ चाहिँ कहिले पनि एउटा स्ट्रङ सरकार बनिराखेकै हुँदैन, मोस्टली बन्दैन। तर उनीहरूले यो अस्थिरताको शिकार आफ्नो राज्य प्रणाली र राज्यलाई हुन दिएका छैनन् उनीहरूले। किनभने उनीहरूसँग जस्तो स्विजरल्यान्डमा कस्तो हुन्छ भने कुनै पनि विषय चाहिँ विवादमा आयो, 7 दिनमा चाहिँ 20 दिनमा चाहिँ त्यहाँ जनमत सङ्ग्रह हुन्छ। त्यो सिस्टम कसरी बनाएको रहेछ भनेदेखि हरेक घरको बाहिरपट्टि चाहिँ त्यो लेटर बक्स राखिदिएको हुँदो रहेछ। अनि सरकारले चाहिँ त्यो लेटर बक्समा एउटा चाहिँ ब्यालेट पेपर लगाएर राखिदिन्छ। अनि छिर्ने बेला चाहिँ घरभित्र पस्ने घर धनीले चाहिँ त्यो लेटर बक्स बाट त्यो कागज लिएर भित्र जान्छ, भित्र गएर त्यो भरिदिन्छ, भोलिपल्ट फेरि त्यहीँ छोडिदिन्छ। बेलुका आउँदा कर्मचारीले त्यो लिएर गइसक्छ, पर्सिपल्ट रिजल्ट आइहाल्छ। जस्तो एमसिसी, अब एमसिसीमा नेपालीहरू अहिले यहाँ लडाइँ गरिरहेछन् नि, कति असभ्यता ल हेरौँ त। अब यो त चाहिँ केही नभए 7-8 बाबुरामको पालामा 68 भनेपछि 7 वर्षभन्दा 7-8-9 वर्ष भइसक्यो एमसिसीको प्रक्रिया बसेको। अहिले आएर हामी गर्ने कि नगर्ने भनेर लडाइँ गरिरहेछ। यस्तो पनि हुन्छ? त्यसो पनि जनमत सङ्ग्रह गरिदिनु पर्यो? के यसमा के छ त नेपाली जनताको? होइन भने जसले यो चाहिँ प्रादुर्भाव गरेको त्यति बेला के तर्कबाट यो गरिरहेको थियो? कहाँसम्म मैले अन्त पनि उल्लेख के गरेँ भने यो एमसिसीको बारेमा चाहिँ कस्तो किसिमको टिओआर बनाउने के गर्ने भन्ने बारेमा चाहिँ अर्थ मन्त्रालय उद्योग मन्त्रालय अन्तर्गत उद्योग सचिव गेवाली भन्ने उद्योग सचिवको अध्यक्षतामा एउटा समिति बनेको रहेछ र त्यो समितिले दिएको सिफारिसको आधारमा एमसिसी ड्राफ्ट भयो। अब अहिले त्यही सचिवले चाहिँ एक ठाउँमा मैले के बोल्दै गरेको सुने भने यो एमसिसीलाई लिएर त हामीले पुनर्विचार गर्नुपर्छ। ल आफू सचिव हुँदा त्यो ड्राफ्ट गर्छ, आफू रिटायर भएपछि त्यसमा पुनर्विचार गर्नुपर्छ भन्छ। अब नेता त ल बिचारा अनपढ भयो, सारा भयो। त्यस्ता सचिवको नाम भन्न मिल्दैन? गेवाली भनिसकेँ त बाबु मैले, कृष्ण गेवाली भन्यो क्यारे, उद्योग सचिव थिए। मान्छेले चिन्नु पर्यो नि त त्यस्ता सचिवहरू। ठ्याक्कै तिनी हुन्, गेवाली छन्। कृष्ण गेवाली नै जस्तो लाग्छ मलाई, गेवाली त पक्का हुन्, कृष्ण गेवाली नै हुन्थे नि। तिनले चाहिँ ती उद्योग सचिव तिनकै संयोजकतामा एमसिसी ड्राफ्टिङ कमिटी बनाएको रहेछ। अनि उनीहरूले ड्राफ्ट गरे। अब ड्राफ्टको एउटा म क्लज भनिदिन्छु। त्यहाँ एउटा क्लजमा के छ भनेदेखि एमसिसी नेपाल सरकारको व्यवस्थापनमा प्रतिनिधि सभाको 2/3
बहुमतले पारित नगर्दासम्म जे जति खर्च लाग्छ त्यो सबै नेपाल सरकारले बिहोर्ने भन्ने छ। अब 9 वर्षमा कति गोदे त्यसको चिफ नेपाली जनतालाई त्यो हिसाब थाहै छैन। विचार त्यसको चिफले त मलाई लाग्छ एमडीले त मलाई लाग्छ महिनाको 10 लाख तलब खान्छ होला। जहाँ राष्ट्रपतिको तलब 1.5 लाख छ त्यहाँ त्यो खर्दारले किन खानु पर्यो 10 लाख महिनाको? र त्यसको अफिस याकै नीतिमा छ, याकै नीति सबैभन्दा महँगो नेपालको सबभन्दा कस्टली होटल। अर्थ मन्त्रालयमा त्यसको मिलेनियम सम्बन्धी विभाग छ। त्यही विभाग वैधानिक छ क्या त्यो। त्यही वैधानिकताको शिकार भएर अब युवराज खतिवडा त क्लेरिकल जबबाट आएका मान्छे भए, उनको त कुनै राजनीतिक त केही हुँदैन, क्लर्कको त त्यस्तो हुँदैन नि त। उसको त यसो हेर्छ जे लेखेको छ त्यो कागजमा त्यही मात्रै थाहा पाउँछ क्लर्कले त। युवराज त क्लेरिकल एउटा मेन्टालिटीबाट आएका मान्छे, त्यही भएर चाहिँ उनले अस्तिको बजेटमा चाहिँ एमसिसी सम्बन्धी भनेर एउटा हालिदिए। यो किन भनेर उफ्रिने हाम्रो भीमरावहरूको त्यहाँ उफ्राए। अब भीमराव आफै एउटा क्याबिनेटमा डिपिएम छन् नि त, केपी ओलीको क्याबिनेटमा त उनी आफै डिपिएम छन्। 6वटा सरकारहरू एमसिसीमा चाहिँ संलग्न छन्। त यो तरिकाले जो हामीले काम गरिराखेका छौँ, यसरी कहिलेसम्म देशवासीलाई ठग्ने? अब अहिले लीलामणि पोखरेलहरू किताब लेखेर हिँड्छन्। म त छक्कै पर्छु कि म त। अब आँखाको अगाडि प्रचण्डले एमसिसी विरोधी नारा रोकेन, किनभने यसको सुरुवात गरेकै प्रचण्डले हो। तर धेरै मान्छेहरू काङ्ग्रेसले भनिरहेछन्। ल हेर, मैले भनिहालेँ यसको सुरुवात भयो बाबुरामको क्याबिनेट 68 मा। 69-70 मा गएर यति बेर वर्षमान पुन अर्थमन्त्री छन्। त्यसपछि खिलराज रेग्मीले एक कदम अगाडि बढाए। त्यसपछि सुशील कोइराला आए, अर्को कदम। त्यसपछि केपी ओली आए, अर्को कदम। त्यसपछि प्रचण्डै हो कि क्या हो? प्रचण्डै हो, ओलीलाई ढालेर प्रचण्डकै नेतृत्व यस त्यति बेर हाम्रो महाराजी चाहिँ एमसिसी मन्त्री छन्, अर्थमन्त्री छन्। अनि त्यो काण्ड एमसिसीले गर्दाखेरि उनीमाथि काण्ड लाग्यो भनेर हल्ला गरे बाहिर। सम्बन्धित नै कुरा छैन कि। उनले आफै भनिरहेछ म एमसिसी विरुद्धमा हुँदै होइन भनेर। तर एमसिसीको कारणले उनीमाथि केटी काण्ड लाग्यो भन्ने भयो। त्यसपछि मात्रै अनि सेरु आइराखेका छन्। यही हो कुरा। त्यो क्रोनोलोजिकल छ त यो त। मसँग त्यसको डकुमेन्ट यसैमा पनि छ। अहिले म जम्मै पढेर सुनाइदिन सक्छु। यसमा पनि छ त्यो। भनेपछि मानिसहरू यो एमसिसी कसले ल्यायो भन्ने कुरामा पनि भ्रमित छन्। काङ्ग्रेसले किन यो आफ्नो एमसिसी चाहिँ हामीले ल्याएको भनेर अपनत्व ग्रहण गर्न खोज्नुको कारण चाहिँ? किनभने शेरबहादुरका पालामा ज्ञानेन्द्र बहादुर कार्कीले वासिङटनमा गएर सही गरे र उनले हाउसमा बोलेकै थिए नि, हो मैले सही गरेको हुँ, म भनेकै छ त, ढाँटेकै छैन नि काङ्ग्रेसले। तर यो काङ्ग्रेसले मात्रै गरेको होइन मैले भनेको यति। यसको सुरुवात बाबुरामका पालामा प्रचण्ड पार्टी अध्यक्ष, बाबुराम प्रधानमन्त्री, वर्षमान पुन अर्थमन्त्री, त्यहाँबाट यो अगाडि बढ्यो। त्यसपछि सबै सरकारको अघि मैले अहिले एमसिसी पास गर्नलाई प्रचण्ड, बाबुराम लगायतले ओलीलाई दबाब दिइराखेका छन् भन्ने पनि कताकति न्युजहरू आइराखेकै छ। जहाँसम्म डाक्टर साहबले यो आज खुलासा गर्नुभयो, यसले त्यो कुरालाई पनि पुष्टि गरिराखेकै छ। पक्कै पनि उहाँहरूले ल्याएको कुरामा अप्रत्यक्ष रूपमा प्रचण्डजीले एमसिसीको नारा रोक्ने, अहिले ओलीजीलाई दबाब दिने भन्ने कुरामा यी सबै नै यसमा संलग्न छन् भन्ने कुरा लगभग डाक्टर साहबले बताइसक्नुभयो। अब यो नै गतिरोध हो भनेर चाहिँ किन भन्छन् त? सबै संलग्न छन्, सबै संलग्न भएको कुरा नै गतिरोध हुनुपर्ने कारण चाहिँ के छ? अब त्यसकारण राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। मुख्य कुरा अघि पनि मैले भने, मधेसवादीहरूलाई थकाएर गलाउने यो अन्तर्गत यो भइराखेको छ। किनभने निर्णायक त मधेसवादी नै छ नि त। होइन, यो सन्दर्भमा त हो, सत्ता समीकरणका सन्दर्भमा होला। तर एमसिसी पास गर्ने र नगर्ने बिचको गन्जागोल, यो एमसिसी नै मुख्य कारक हो यो स्थिति आउनुमा भन्ने कुरामा के मधेसवादीहरू चाहिँ एमसिसीका विपक्षमा छ? होइन, झुट हो यो। एमसिसी नै यो आउनुको कारक। मैले भनिहालेँ महराको कुरा। महरा आफै चाहिँ अर्थमन्त्री छन्, वर्षमान पुन आफै अर्थमन्त्री छन् भन्नेहरू त केसम्म भन्छन् भनेदेखि कुलमानलाई पनि एमसिसीले गर्दा नै पुनर्नियुक्ति नदिएको भन्छन्। अब भन्नेहरू त के दबाई छ यसको? उनीहरू के भन्छन् भने
एमसिसीको विषयमा कुलमान मुखर रङ्गले बोलेनन्। त्यसको मतलब एमसिसीका कारणले यो समीकरण बन्न सकेको छैन, अर्थात् यो गतिरोध पैदा भएको एमसिसीका कारणले हो भन्ने कुरा नै गलत हो। यो गलत कुरा हो। यो चाहिँ 2/3 मास्नु थियो, 2/3 मास्नेसँग मात्रै सम्बन्धित हो। अहिलेको अवस्थाले पनि त्यो कुरा कसरी पुष्टि गर्छ भने 2/3 मासे, 2/3 मासे, तर प्रचण्ड यो सरकारबाट बहिर्गमन गर्नेतर्फ त अनिर्णयको बन्दी भने नि त। यसबाट पनि के बुझिन्छ भने उनीहरूलाई 2/3 मास्ने कुरा मात्रै थाहा थियो, त्यसपछि के भन्ने कुरा थाहा थिएन। सुनियोजित छ 2/3 मास्ने कुरा, त्यो चाहिँ सुनियोजित छ। प्रचण्ड ओलीहरूको सुनियोजित होइन, प्रचण्ड ओलीहरू चाहिँ निमित्त मात्रै हुन्। स्थायित्व र 2/3 देशी विदेशी शक्तिहरूको लागि प्रतिकूल हो। त्यसकारणले कहिलेकाहीँ नजानेर पनि मान्छेले चाहिँ कर्म कुकर्मको अङ्ग बनाउँछ अरे क्या स्वयंलाई। मैले चाहिँ युवराज दिपेन्द्रको दृष्टान्त दिन्थेँ, धेरै साथीहरूले मन पराएनन्। वास्तवमा बाबुलाईसम्म दिपेन्द्रकै हातबाट गएको भन्छन् क्या, तर त्यसपछि के हुँदैछ भन्ने कुरा दिपेन्द्रलाई थाहा थिएन। धेरै मानिसहरूको यो कुरा छ। तर अब त्यहाँ सबैलाई एउटा होमवर्क दिएको थियो अरे। देवयानीलाई एउटा होमवर्क, ज्ञानेन्द्रलाई एउटा होमवर्क, पारसलाई एउटा होमवर्क, अर्कालाई अर्को होमवर्क, ऐश्वर्यलाई अर्को होमवर्क, र त्यो जम्मैलाई एक अर्कासँग चाहिँ जोडिन नदिने खेल थियो अरे त्यहाँ। ऐश्वर्यलाई जसरी पनि तिमीले चाहिँ देवयानीसँग वैवाहिक कुरा मान्नुहुन्न मात्रै भनेको छ, देवयानीलाई रानी भएपछि मात्रै बिहा गर्ने नत्र नगर्ने, देवयानीलाई त्यो भनिएको छ। दिपेन्द्रलाई म त्योभन्दा पढ्तिर म गर्दिनँ, यो छ। सबैलाई एउटा एउटा होमवर्क दिएको छ, र यो हामी किन गरिरहेको छौँ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यो गराउनेलाई मात्रै थाहा छ, जसले यो गराइरहेको थियो। आज यो 2/3 मा यही भएको हो। आज 2/3 मा यही चिज भइरहेको छ। जस्तो त्यहाँ रको चिफ आयो, अब रको चिफ आएपछि के रको चिफले भन्यो भन्ने कुरा पत्रकारले पनि के भनेको छ, प्रधानमन्त्रीले खुल्लम खुल्ला रको चिफ उपयुक्त तरिका र विधिबाट यहाँ आइराखेका छन्, त्यहाँ के कुरा भइराखेको छ भन्ने कुरा तपाईँलाई भन्नु जरुरी छैन। प्रधानमन्त्रीले यो मैले पनि सुनेको छु। यो पत्रकारले होइन, यो सुन्ने अधिकारी जनताहरू छन् र जनताहरूलाई यो अधिकार छ, तपाईँले यो कुरा भन्नुपर्छ भनेको छैन पत्रकारले। किन पत्रकारले त्यति मात्रै सोध्नु भनेको छ, उसले त्यति सोध्यो। प्रधानमन्त्रीलाई त्यति मात्रै भन्नु भनेको छ, उसले त्यति मात्रै भन्यो। अनि प्रचण्डलाई चाहिँ विदेशी षड्यन्त्र भन्नु भनेको छ, उनले त्यति मात्रै भनेको छ। अनि अरू चाहिँ चाहिने नचाहिनेतिर मुख फर्काएर बसिरहेछन्। कोही जनता भन्छन्, कोही क्रान्ति भन्छन्, कोही भारत भन्छन्, कोही फलानो भन्छन्, भन्नुपर्ने कुरा कोही पनि भन्दैन। किनभने उसलाई त्यति मात्रै भनेको छ, त्यति म पनि यति मात्रै भन्छु, किनभने योभन्दा बढी मलाई केही पनि थाहा छैन। तपाईँलाई पनि यति मात्रै भन्नु त भने होइन नि। अब यो चाहिँ तपाईँको सूचना, तपाईँको विश्लेषण, तपाईँका यी जति सन्दर्भ सामग्रीहरू छन् यहाँभन्दा उता नभन्नु भनेको छ। अब त्यही त मैले भने, अब मैले मानिनँ भने पनि आम श्रोताले त अरूलाई चाहिँ दस दुनियाँ भनी हिँड्छ, आफू चाहिँ के होला त भन्ने नै भए। त्यस कारण विश्वासको सङ्कट, त्यसै कारण मैले बारम्बार भनिआएको के भने लोकतन्त्रमा चाहिँ जवाफदेहिता, पारदर्शिता र योग्यता क्रम, यो तीनटा कुरा अनिवार्य हुन्छ भनेर मैले व्याख्या गर्ने कारण यो हो। जस्तो प्रधानमन्त्रीले नि यो रहेको चिफ यो कारणले यसका लागि आएका हुन् र यति कुरा भएको छ, उनले पनि भनिदिने, हामीले पनि हाम्रो देशको प्रधानमन्त्रीले भनेको भनेर प्रत्याहार गर्ने, लोकतन्त्रको चाहिँ यो महिमा हो। अब हामी आफ्नो प्रधानमन्त्रीमाथि पनि विश्वास गर्दैनौँ, किनभने प्रधानमन्त्री पनि झुटमुट बोलेर हिँड्छन्। अब प्रमुख प्रतिपक्षको कुरा आयो, प्रमुख प्रतिपक्ष पनि त्यो नर्म्स अनुकूल छैन, घानमा हामी परेका छौँ। अब बिहान मात्रै मैले कतिपय यो माओवादीकै कार्यकर्ता इत्यादिसँग के हो तिमीहरूको यस्तो भन्ने कुरा गर्दाखेरि उनीहरूको बुझाइ चाहिँ त्यो रहेछ, हामी कुनै खालको समर्थन फिर्ता लिनेपट्टि छैन, किनभने मधेसवादी नै निर्णायक हुन्, अनि खेलाएर थकाउने हाम्रो यो नीति हो, हामी समर्थन फिर्ता लिँदैनौँ। यो रहेछ कारण त। अब गोकुल बास्कोटाहरू कुर्लिन्छन् त्यहाँ। फेरि गोप्य कुरा भनेको थियो होला, डार्जाले फ्याटे भनिदिनु भयो फेरि। होइन, अब जनतालाई भ्रम भयो, जनतालाई भ्रम भयो। मेरो काम त जनतालाई सुसूचित गराउने हो नि, मेरो त उनीहरू साथीभाइ हुन्। डाक्टर साहबसँग केही भन्ने हुँदैन, ड्याङ्गै भनिदिइहाल्नुहुन्छ भनेर फेरि भोलिदेखि त्यो त मलाई भनेकै पनि छ, जोखिम होला डाक्टर साहब। त मैले के हो भाइ यो त भएन नि भन्दाखेरि होइन यो हो भन्छन् उनीहरू। मलाई त्यो कन्भिन्सिङ पनि लाग्यो, किनभने
प्रचण्ड यस्तोमा खेलाडी पनि छन्। यही भनौँ लगातार 3 वर्ष जद्दोजहदमा प्रचण्ड लगातार छन्, थाकेका छैनन् नि। र एजेन्डाको हिसाबले भन्ने हो भने धेरैजसो एजेन्डा प्रचण्डकै अनुरूप अगाडि बढिराखेकै देख्छौँ नि हामी। भाँडो प्रचण्डकै हो भन्ने देखिन्छ। त्यो देखिन्छ। त्यसमा कसले दाल हालो, कसले भात हालो, कसले तरकारी हालो, अर्कै कुरा हो। बोटुको चाहिँ प्रचण्डकै हो भन्ने कुरा त नेपाली जनताले स्वीकारेकै विषय पनि हो। यो होइन भनौँ भने फेरि अतिवादी कुरा हुन जान्छ। तर डाक्टर साहब, यो जे स्वीकारोक्तिका बिचमा तपाईँले यो भन्दै हुनुहुन्छ नि, प्रचण्डको राजनीतिक जीवनको उपलब्धि भनौँ या सङ्घर्षको परिणाम भनौँ, जे यो बटुको भनेर हामी स्वीकार्दैछौँ, तर यो बटुको नि फुट्ने सङ्कटमा पुग्यो अब भन्छन् मान्छेहरू। फुट्छ यो बटुको अब? यो भाँडै फुटेर चाहिँ केही हाल्नु नहुने स्थिति हुन खोजिराखेको छ विषय भनेर प्रचण्ड पनि त्यसरी प्रचार गरिराखेका छन्। केही मानिसहरू पनि त्यो भनिराखेका छन्। हुन्छ त अब भाँडो फुट्न लागेको हो होइन। अब यो त कस्तो हो भने चिज रूपान्तरणतर्फ लैजाने कि नलैजाने भन्नेले यो कुरालाई चाहिँ निर्कुल गर्छ। किनभने चिज चाहिँ यथास्थितिमा रहिरहनु भनेको चाहिँ रूपान्तरण विरुद्धको कुरा हुन्छ। त के चाहन्छ त्यो भाँडेवादीहरू के चाहन्छन् त? उनीहरूले नै भन्नु पर्यो। अघि मैले भने उनीहरू त सर्वहाराको अधिनायकत्वको लागि अगाडि बढेका योद्धाहरू हुन्। यसले त्यो हुन्छ त? त्यस कारण मैले के भने सामान्य समसामयिक सुधारको पक्षमा पनि यिनीहरू त प्रवृत्त देखिएनन्। वामपन्थ भनेको चाहिँ विद्यमान प्रणालीभन्दा सुधारको बाटोमा जाने पद्धतिलाई भनिन्छ। विद्यमान जे प्रणाली छ त्यसभन्दा अलिकति प्रोग्रेसिभ सोच्ने पद्धतिलाई चाहिँ वामपन्थ भनिन्छ। आधारभूत परिवर्तनको बाटोमा जाने चाहिँ कम्युनिजम भयो। आधारभूत नै उत्पादन सम्बन्ध र उत्पादनका साधनहरूमाथिको जुन स्वामित्वको कुरा हुन्छ त्यसमै हेरफेर ल्याउने प्रक्रिया चाहिँ कम्युनिजम हो। हामीले त्यो मागेका पनि छैनौँ, त्यो सम्भव पनि छैन। तर उद्योग त खोल्नु पऱ्यो नि। स्वास्थ्य त गरिबको छोराछोरी एउटा सुई त पाउनु पऱ्यो नि। रोजगारीको ग्यारेन्टी त राज्यले गरिदिनु पऱ्यो नि त। स्क्यान्डिनेभियन कन्ट्री भनेका पूर्ण त पुँजीवादी चिन्तन प्रणाली भएका, राजनीतिक प्रणाली भएका मुलुकहरू हुन्। जस्तो फिनल्यान्डको कुरा गरौँ, 18 वर्ष पुगेपछि सम्पूर्ण फिनल्यान्डवासीले चाहिँ तलबको ग्यारेन्टी हुँदो रहेछ। अब स्क्यान्डिनेभियन कन्ट्रीमा त सुख यति कि चोक चोकमा सुख छ। त्यहाँ चोक चोकमा सुख। कसलाई के सुख चाहियो? जस्तो गर्भवती महिला गर्भवती भयो भने गर्भवती भत्ता। गर्भवती हुन लालायत हुन्छन् अरे युवतीहरू त्यहाँ। किनभने गर्भवती हुने बित्तिकै भत्ता आइहाल्छ, सुत्यो खायो। हस्पिटल चाहिँ शुक्रबार चाहिँ हस्पिटल जानुपर्नेमा तिमी किन आएनौ भनेर फोन आउँछ अरे हस्पिटलबाट। ल हाम्रो यहाँ कस्तो छ भन्नु त? ल वीर हस्पिटल गएर हामी एउटा सुई लाएर फर्केर आउन सक्छौँ? अस्ति म कोभिडको सुई लाउन गएको हिमालयन हस्पिटलमा स्तब्ध भएँ म त्यहाँको स्थिति देखेर। खबाड खुबुड परेको चौरमा चाहिँ मान्छेलाई चाहिँ उभिएर सुई लगाएर आएछ। अनि यही हो तिमीहरूको भने मैले, यही हो भन्छ। यहाँ यही हो डाक्टर साहब, सबैले देखेका छ, तपाईँले पनि भनिराख्नु भएको छ। अब म कुराकानीको अन्तिम चरणमा छु। यो विषय के होला भन्ने विषयमा नि, यो ओलीजी माथि खनिएर ओलीजीको बहिर्गमन नै अनिवार्य आवश्यकता हो भनेर बबन्डर गरेका अन्य समूह र विरोधीहरूले ओलीलाई विस्थापित गर्न नसक्ने अवस्था आइसक्दाखेरि पनि फेरि त्यही कथा गरिरहनुको के अर्थ छ? र ओलीको गन्तव्य अब कहाँसम्म जान्छ बताइदिनुहोस् त। होइन, ओलीको त उनले भनेकै छ नि त, समर्थन फिर्ता लियो भने राजीनामा, गठबन्धनको कुरा आयो भनेदेखि मध्यावधि भनेकै छ त बाबु। ठ्याक्कै कुरा क्लियर छ। अस्ति एउटा अखबारको सुर्खी हेडलाइनै थियो, समर्थन फिर्ता लिन्छ माओवादीले, म राजीनामा दिन्छु। राजीनामा भन्छन् नि तिनीहरू। त्यसमा समर्थन फिर्ता लिनु नि त। एक होइन भने गठबन्धनतिर गयो भने म मध्यावधि हानिदिन्छु केटा, उनले खुल्ला भने आज। यसमा अरू कुरा छलफल गरिरहनु पर्ने विषय आएन। कहिले मध्यावधि हुन्छ त्यही पर्खिनु पर्ने, फेरि कहिले भङ्ग हुन्छ त्यही हेर्नुपर्ने। त्यही कारण एकदम आत्तिएको यहाँ भन्ने छ। जनतामा जानै यति आतिनु पर्ने किन भन्ने पनि अब प्रश्न आउला। त्यो भोलि माओवादी केन्द्रका प्रचण्डहरूले जवाब देलान्, उनीहरूसँग जवाब मागौँला। डाक्टर साहब, यो विषयलाई यहाँ टुङ्ग्याएर म अलिकति दक्षिण पूर्वी एसियामा डाक्टर साहबलाई जोड्न चाहन्छु। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूमध्ये एउटा म्यानमार अहिले तनावग्रस्त छ र त्यो तनावग्रस्त म्यानमारले
दक्षिण पूर्वी एसियालाई मात्रै होइन सिङ्गो दक्षिण एसियालाई पनि मेसेज गरिराखेको छ भनेर पनि जोड्ने सन्दर्भहरू उठ्ने गरेका छन् र भूराजनीतिक हिसाबले एउटा जटिल ठाउँमा रहेको नेपालले बढी मेसेज त्यहाँबाट सिक्नुपर्छ, पाठ सिक्नुपर्छ भन्ने खालको तर्क पनि कताकति सुन्ने गरिन्छ। त्यो म्यानमारको घटनाले के सन्देश दिइराखेको छ, त्यो घटनालाई तपाईँले कसरी हेरिराख्नु छ? होइन, यहाँका मान्छेले चाहिँ म्यानमारको घटनालाई देख्यौ त कस्तो हुँदो रहेछ, व्यथिति गर्यौ भने, त्यसकारण तिमीहरू पनि जोरी खोज्यौ भने यहाँ पनि एउटा सैनिक प्रवृत्ति हाबी हुन्छ भन्ने मान्छेको मनोविज्ञान हो। मैले चाहिँ उनीहरूलाई के भनेको भने हाम्रो नेपाली सेना चाहिँ प्रोफेसनल भएको हुनाले यसबाट तिमीहरूले हात दिनुपर्ने कुरा केही पनि छैन। त विदेशी एउटा प्रयोजन आयो भने फेरि हामीले रोकेर यो चिज रोकिँदैन। जसरी राजा, हाम्रो कारणले राजा गएको छैन नि त, हाम्रो कारणले धर्मनिरपेक्ष भएको होइन नि त हाम्रो देश। त्यही कारणले राजाले जहाँबाट करेन्ट छोडियो त्यहीँ जोड्न पनि खोजिराखेका होलान् भन्ने पनि छँदैछ। ठिकै छ, त्यो एउटा उनको एक्सर्साइजले काम गर्यो भने सबैले गरिराखेका छन् राजनीति। राजाले सत्ताको परिवर्तनको काम गर्नु नहुने, आफ्नो दुनु सज्याउनु नहुने भन्ने कुरा भएन। जसको शक्ति उसको भक्ति भन्ने त नेपाली राजनीतिमा देखिएकै छ। 17,000 लडाएर पनि प्रचण्ड हिँडेकै छन्, अफ्ताब आलम जेलमा पनि पुगेकै छन्, रेशम चौधरीलाई थुनेकै छन्। यसमा कुनै छर्लङ्गै छ डाक्टर साहब चित्र होइन। तर दक्षिण एसियाली राष्ट्रहरू जस्तो सार्क सम्मेलन, अहिले सार्क बैठकलाई ओझेल पारिएको छ, त्यस्तै दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठनले पनि बर्माबारे एउटा निर्णय गर्नुपर्छ भन्ने मनोविज्ञान बनाएका छन्। तर बैठक त्यहाँ उनीहरूको पनि एउटा ठोस निर्णय बन्न सकेको छैन। भनेपछि राष्ट्रबीच, उत्पीडित राष्ट्रहरू भनौँ, साना राष्ट्र भनौँ या ठुला शक्ति राष्ट्रहरू बिचमा यस्तो खालको सङ्गठनहरू जो थिए प्रभावकारी ढङ्गका, यी किन निष्क्रिय भइराखेका छन् भन्ने कुरा चाहिँ दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको अवस्था र हाम्रो दक्षिण एसियाका राष्ट्रहरूको अवस्था चाहिँ समान किसिमको देखिन्छ। किन यस्तो हुन्छ? होइन, जस्तो अहिले जो शीतयुद्ध पछिको जुन फेनोमेना हो नि त, ग्लोबल जुन पोलिटिकल अर्डरको जुन फेनोमेना छ, त्यो फेनोमेनाले चाहिँ के गरिदियो भन्दाखेरि यो सार्क, आसियन जस्ता क्षेत्रीय सङ्गठन मात्रै होइन कि यो युएन, सार्क, आसियन जस्ता क्षेत्रीय, यी खालका क्षेत्रीय सङ्गठन मात्रै होइन कि असंलग्न राष्ट्रहरूको भूमिकालाई पनि गौण बनाइदियो क्या। जो ज्वलन्त हामीले भोगिराखेकै छौँ हाम्रो। अब यी चाहिँ हिजो हाम्रो जस्तो मुलुक, अझ हाम्रो कुरा गर्ने भने त यी तिनटै फोरममा चाहिँ हाम्रो चाहिँ अग्रगामी एउटा लिडिङ एउटा भूमिका रहेर, कतिको त भनाइ के छ भनेदेखि सार्कको चाहिँ अवधारणामै हाम्रो राजा वीरेन्द्रको चाहिँ भूमिका छ भन्ने छ। भूमिका मात्रै पनि निर्णायक भूमिका भन्ने छ। हाम्रो जियाउर रहमान भन्ने चाहिँ बाङ्लादेशका प्रधानमन्त्रीको प्रस्तावनामा राजा वीरेन्द्रको सक्रियतामा सार्क चाहिँ मूर्त भयो। तर छिमेकी राष्ट्रहरूलाई सबैभन्दा मन नपर्ने विषय चाहिँ यो थियो र यही कारण राजतन्त्र घानमा परेको हो कि भन्ने पनि छ। किनभने दुईवटा घटना त म राम्रोसँग भन्न सक्छु। एउटा असंलग्न मुलुकहरूमा नेपालले खेल्ने गरेको भूमिका, अर्को चाहिँ भूपरिवेशित राष्ट्रहरूको फोरममा नेपालले उठाउने गरेको आवाज। पछिल्लो पटक राजा ज्ञानेन्द्रले चाहिँ ढाका कन्फरेन्समा औपचारिक रूपमा नै सार्कमा आमन्त्रित सदस्यको रूपमा चाइनालाई इन्क्लुड गर्नुपर्छ भन्ने प्रस्ताव राखेकै बापत नेपालबाट राज संस्था गएको भन्ने छ। अब मैले केही बोलिरहनु पर्यो यो सब बारेमा? परेन डाक्टर साहब, यति भनेपछि जनताले, आम दर्शक श्रोताले बुझ्नुहुन्छ। तर म्यानमार र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्कट चाहिँ के हो त अहिले? त्यो त अलिक टाढाकै विषय हो। यो टाढाको विषय छैन, यो क्लियर छ। यो चाहिँ अब अहिले जस्तो यो सब कुरामा चाहिँ चाइना इन्ट्रेस्टेड छैन भन्ने छ। जे अहिले म्यानमारमा भइराखेको छ, प्रतिबन्धको कुरा आइरहेको छ, युएन अहिले त्यहाँ छ। प्रतिबन्ध जस्तो इरानमाथि, नर्थ कोरियामाथि वर्षौँदेखि प्रतिबन्ध छ नि त। प्रतिबन्ध एउटा हतियार छ अहिले। तर युएनले यो गर्नको लागि पनि चाहिँ चाइना हो, किनभने भिटो पावर हुन्छ त्यहाँ स्थायी मुलुकहरूसँग।
अब वान अफ द भिटो पावर चाइना पनि हो। त्यो भिटो पावर चाहिँ सर्वसम्मत हुनुपर्छ। अब चाइनाले नो भन्ने बित्तिकै त्यसलाई चाहिँ इन्डोर्स गर्दैन युएनले पनि। अनि त्यसपछि म्यानमारलाई अब कतिको डिप्लोमेटिक हुन्छ, म्यानमारलाई चाहिँ ठेगान लाउन सकिएको छैन इन्टरनेसनल्ली। किनभने त्यसरी मान्छे मारेको कुरालाई त हामी गाथा गाउन सक्दैनौँ नि। यहाँ पो लाचार मृत भएको हुनाले कोही पनि यहाँ कुनै पनि पोलिटिकल फोर्स नेपालमा जीवित छ जस्तो लाग्दैन मलाई। किनभने यही कुरा हुँदा त हामीले त 35-36मा त भुटोलाई उहाँ मारे फाँसी दिएको थियो नि त जियाउल हकले। हामीले यहाँ चाहिँ पाकिस्तानी दूतावास हेर्न गएको थियौँ यहाँ, त्यसपछि जनमत सङ्ग्रह भएको थियो। अब अहिले म्यानमारमा त्यति मान्छे मरिरहेछन् दिन दहाडे, यहाँका मान्छेले त सुनेकै छैन। सुनिरहेछन्, स्वाभाविक हो भन्ने भइसक्यो हाम्रो समाज। मृत होइन नि, स्वाभाविक भयो, स्वाभाविक हो, मृत होइन नि त यिनीहरू गइसक्यो समाज। त्यसकारण यसको सापेक्षतामा यी सब चिजलाई हामीले हेर्नुपर्ने हुन्छ। युएन पनि निर्णायक रूपमा अगाडि आउन सक्दैन, किनभने चाइना चाहिँ अबको पोलिटिकल अर्डरको मास्टर, अलमोस्ट मास्टर हो नि चाइना त अहिले। इकोनोमिकल्ली चाहिँ भेरी सुन चाइना इज गोइङ टु बी नम्बर 1 इकोनोमिक फोर्स ग्लोबल्ली, त्यो छ। हिजो नम्बर 3 हो, जापान नम्बर 2, अमेरिका नम्बर 1। अब अहिले चाहिँ नम्बर 2मा उक्लिसक्यो चाइना। जस्तो अहिले जुन कोभिडले गर्दा संसारभरको इकोनोमी खुम्चिएर गइराखेको छ, चाइनाको इकोनोमी बिस्तारै फरक गइरहेको छ। केही फरकै परेको छैन, चाइनालाई केही पनि फरक परेको छैन। भनेपछि चाइना त अहिले इकोनोमिक पावर हो नि, उसको इसारा बिना त केही पनि हुन सक्दैन। र मलाई लागेको के छ भने चाइनिजहरूको सङ्केत बिना म्यानमारमा टेक ओभर भएको छैन, मेरो चाहिँ त्यो बुझाइ छ। त्यसो भए त हामी झन् नजिकका छिमेकी हौँ, भोलि के हुन्छ भन्ने कुरा अहिले आकलन नगरौँ होला डाक्टर साहब। अब तैपनि हाम्रो राजनीतिमा जुन खालको भूमिका छ अहिले, चिनियाहरूको उपस्थिति पनि सशक्त छ भन्ने भनाइ छ। अब कस्तो सशक्त हो भन्ने चित्र चाहिँ अझै क्लियर देखिएको छैन कि देखिएको छ नेपालले? होइन, यही बारेमा मैले भन्न खोजेको के भने, यदि चाइनाकै आडमा हो भनेदेखि त म्यानमारी अब निरीह म्यानमारी जनतालाई यो तरिकाले ढाल्नु त चाइना जस्तो ग्रोइङ पावरको लागि त शोभा दिने कुरा भएन नि। अमेरिकाले जो अहिले यसको सुपर पावर हो, सिङ्गल सुपर पावर हो, यस्तो कुरामा चाहिँ जहीँ तहीँ खबरदार भनेर आफ्नो औचित्य सिद्ध गर्नु, अनि त्यो ठाउँमा जान खोजिरहेको चाइनाले चाहिँ यो प्रकारले मान्छे ढाल्ने कुरामा म तयारी हो भनेदेखि त चाइनालाई पनि हामी भन्छौँ भाइ यो ठिक होइन भनेर, उसकै हितमा बोल्दैछौँ। उनीहरूलाई लाग्छ चाइना विरोधी आवाज भनेर, हामीले त कसैको विरोध गर्नुपर्ने केही पनि खण्ड छैन। तर ठुलोले त अलिकति ठुलै छाती गर्नु पऱ्यो र न्याय गर्नु तब न ठुलो हुन्छ। जस्तो कोभिडको क्रममा चाहिँ भारतको अलिकति नम्बर माथि आयो, किन भन्छन् भने कोभिड भ्याक्सिन चाहिँ ग्लोबल्ली उसले कन्ट्रिब्युट गर्ने, हामी नेपाललाई पनि 8-10 लाख दियो भन्ने कुरा छ। तर अब अहिले हामीलाई जो सेकेन्ड फेजमा चाहिँ भ्याक्सिन चाहिएकोमा फेरि त्यहाँ रोकिसक्यो भन्ने कुरा छ। अनि त्यो उसले दिँदा उसले रोक्ने, उसले दिँदा उसले रोक्ने, हामी यो स्वीकार भइराखेका छौँ भन्ने कुरा त अब हरेक कुरामा कोभिडका सुईले पनि आम सन्देश त दिइराखेकै छ। त यति त जनतालाई हामीले भन्नु जरुरी थियो, चाइनाको लागि पनि भन्नु जरुरी थियो। जो मृत राजनीतिक वृत्त हो, युथ स्पेसल्ली होइन, हाम्रा अखिल छन्, नेभी सङ्घ छन्, अरू युथ अर्गनाइजेसनहरू छन्, यिनीहरू जिउँदैछन् कि मृत भइसके, तिनलाई झकझकाउन पनि हामी जस्तो जिउँदा मान्छेले यति भन्नु जरुरी थियो। त्यसकारण योजनाबद्ध यति मतलब सुविचारित नै भने हो मैले चाहिँ, यति कुरा जरुरी थियो यति भन्नलाई। मर्नै पर्छ भन्ने किन हो, अलिकति आफ्नो प्रेजेन्स त दिनु पऱ्यो नि त, त्यसको लागि पनि यति भन्नु जरुरी थियो र यति कुरा चाहिँ भनिएको हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जे सन्दर्भहरूमा हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ, जाँदा जाँदै हामी दर्शक श्रोताहरूले के भन्न चाहनुहुन्छ? अब त्यही हो, अब राजनीतिक खास गरी राजनीतिक दलहरूले यसरी विषयलाई चाहिँ अधरमा अल्झाइराख्नु भएन। अनिर्णयको बन्दी बनाउनाले मान्छेमा एक खालको अन्योलता छ, पार्टीहरू टुट्नु फुट्नु भएन। कसरी चाहिँ पार्टीहरू जुट्न सम्भव हुन्छ र कसरी पार्टी सबै नेता कार्यकर्ताको साझा घर हो भन्ने चाहिँ प्रत्याभूति गर्न सकिन्छ। अब तिमीहरू नजुट भन्दा साथीहरू जो जुटे, अब फेरि जुटिसकेपछि फेरि फुट्न थाले, त म फेरि अझै के भन्छु, तिमी नफुट भाइ, यो राम्रो छैन।
किनभने हिजो जुटेर गल्ती गर्यो तिमीहरूले, अब फुटेर फेरि अर्को गल्ती गर्दैछौ। यसले गर्दा जनतामा एउटा अन्योलता भइराखेको छ। जनतालाई पनि म के भन्छु भने सिर्जना र उत्पादन आफ्नो सुती खेती महत्त्वपूर्ण कुरा हो। यिनीहरूले कार्यकर्ताभन्दा अरूलाई हेर्दैनन् र यो नेतृत्वले नेपाल र नेपालीको कल्याण गर्ने काम गर्दैन। हिम्मत छ भने वैकल्पिक नेतृत्वको बारेमा सोचौँ, होइन भने आफ्नो सुती खेती गरौँ। यिनको झोला बोक्नु भनेको अझ क्षति बेहोर्ने कुरा मात्रै हुन्छ। म जनतालाई चाहिँ सचेत गराउन चाहन्छु, तिमीहरू आफ्नो व्यवस्थापनतर्फ लाग। यिनीहरूको चाहिँ बाटो हेर्नतिर लाग्यो भने तिमीहरू हेर्दा हेर्दै धार लाएर खाउँदा फेरि भारी बोक्नमा पुगिन्छ, कसैलाई पनि फाइदा गर्दैन। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।